हाम्रो मनोबल उच्च थियो त्यतिखेर सबैजनाले नै सोचेको थियो होइन, सबैजनाले नै हामी जित्नुपर्छ योपालि इतिहास रच्नुपर्छ भनेर सबैजनाले एकदमै मिहिनेत गरेर खेलेको, त्यो मिहिनेत सक्सेस भयो, कोहीभन्दा कोही कम पनि थिएन त्यतिखेर, लास्टमा छिर्नीले भयो, अब सबैजनाले भयो, एकदम मिहिनेत गरेर खेल्यो, हामीले तिन चारवटा बल पाएको हो नपाएको होइन, एउटा मेरै मिस भयो, दुइटा प्रीतिकै मिस भयो, एउटा सक्सेस भयो, हामीले जित्यो नि त। सुरुमा चाहिँ अब मलाई त्यस्तो फुटबल भन्ने चाहिँ मन पर्दैन थियो खासै भन्नुपर्दा, अब पढाइतिर त्यतिखेर राम्रै थियो, अब ड्याडीलाई, अब मेरो ड्याडीलाई चाहिँ एकदम फुटबल प्लेयर पहिल्यैदेखि नै मनपर्ने, मेरो छोरी पनि नेसनल प्लेयर हेर्ने चाहना मेरो मम्मी र ड्याडीको थियो, त्यतिखेर ड्याडीले मलाई एकदम कर गरेर लग्यो, म खेलेँ, अब ड्याडीको फोकसमा अब मैले पनि सोचेँ कि मलाई चाहिँ त्यतिखेर पढाइभन्दा ठुलो फुटबल लाग्यो, खेल्दै गएपछि त्यस्तो लाग्यो, अनि मेरो पनि सपना अब अहिले नेसनल प्लेयर छु, मेरो मम्मीलाई देखाउने चाहना छ, तर मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी 7 वर्ष भइसक्यो बित्नु भएको, त्यस्तै अब मेरो बाबालाई देखाउनु थियो, बाबालाई देखा बाबा पनि एकदम खुसी छ, म अहिले जुन भारतलाई गोल हानेर अलिकति चम्किँदै गएको छ त्यसमा मेरो बाबा एकदम खुसी छ। मम्मी नभएको पीडा चाहिँ एकदमै नराम्रो लाग्ने रहेछ होइन, अब घरमा अब गार्जेन भने नि अब ठुलो केटी मान्छे भने नि मै थियो, मै फुटबल खेल्नु गएछ, अब घरमा अलिकति लाथालिङ्ग त भइहाल्छ होइन, अब त्यतिखेर चाहिँ म खेल्थेँ, मलाई हाम्रो चित्र गुरु नुराज गुरु भन्ने हुनुहुन्छ, अब चित्र गुरु भन्ने चाहिँ मेरो ड्याडीको साथी, एकदमै माया गर्नुहुन्छ, उसले चाहिँ यहाँसम्म पुग्नुपर्छ त्यो सक्सेस, अनि अब पहिला साम्बा दिदी खेल्नुहुन्थ्यो नि त, अब साम्बा दिदीपछि तै बन्नुपर्छ भन्नुहुन्थ्यो क्या, अब त्यस्तो भन्दै कराउँदै हुँदा हुँदा अस्ति मैले इन्डियालाई गोल हान्दाखेरि देखिस् मैले तँलाई गाली गर्नु कारण भनेर पनि भन्नुभयो क्या, अनि मलाई अब त्यतिखेर मम्मी बितेपछि त मलाई बुढहरू हुँदैन थियो नि त, अनि सबै उहाँ गुरुले, अनि जस्तै अब त्यो मेरो ड्याडीको साथी अध्यक्ष हुनुहुन्थ्यो बाबुराम भन्ने, उहाँले किनिदिनु भयो, अब भन्दा अन्डर 18 भिड्न आउँदाखेरि पनि हामीसँग पैसा थिएन त्यतिखेर मेरो फ्यामिलीसँग, त्यतिखेर पनि मलाई बाबुरा अङ्कलले हालिदिनु भयो, त्यस्तै हो अब त्यतिखेर स्थितिमा जो गरिदिन्छ त्यो मान्छेको चाहिँ एकदम माया हुन्छ नि, अब यस्तो इन्टरभ्यू दिँदाखेरि नाम दिनु चाहिँ इच्छा लाग्दो रहेछ। अब गेमको सिजन अब यहाँ हेरौँ न, नवराष्ट्रिय आउँदा अब हामीलाई दसैँमा कति चाडपर्व मनाउने इच्छा हुन्छ, अब जानु पाएन नि त, अब मैले 1-2 दिन ट्रेनिङ छोडेँ मम्मी बितेपछि, अनि 2-3 दिन नुन बारेँ, 3-4 दिनपछि चाहिँ बारेन, गएँ काठमाडौँ आएर खेलेँ, एकचोटि पनि हेर्नु पाइनँ फुटबलले गर्दा, अब हाम्रो गुरुहरूले हामीलाई पनि भरोसा गरेर त्यही माथि उठाउँदै गयो नि त, रौतहरूमा चाहिँ धेरै जस्तो मान्छे नेसनल प्लेयर किन हुन्छ भने अब सबै सपोर्ट कोचहरूले दिएर हाम्रो गुरुहरूले हामीलाई बुट भएन भने गुरुहरूले बुट किनिदिनुहुन्छ, सबै सजनाले सपोर्ट गरेर नै हामी यहाँसम्म आइपुगेको हो, अब हामी अहिले जुन रौतहरू टिमबाट यति धेरैजना नेसनल प्लेयर भयो भने पैसा कमायो भने हामीले नै सबैजना मिलेर बुट पनि दियो भने बहिनीहरूलाई अझै राम्रो हुन्छ नि त, मेरो चाहिँ त्यो चाहना छ, अब कस्तो हुन्छ। यो फुटबल भनेको त एउटा टिमवर्क हो नि त, हामीले मात्रै गरेर पनि हुँदैन, अब सबै सरहरूले पनि अब बङ्गलादेशको कुरा गरौँ न, बङ्गलादेश अब 6-7 वर्ष सँगै बसेर क्लोज क्याम्प बसेर यस्तो राम्रो भएको, हाम्रो पनि यस्तै टिमवर्क भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ, अब 2 महिना आयो, 2 महिना पनि 1 महिना सिलेक्सन गर्नुपर्छ, लास्ट 15 दिन मात्रै टिमवर्क गरेर त हुँदैन नि त, हामीले त धन्न यति धेरै नै राम्रो खेलेको, यति धेरै ज्यान स्यान फालेर यति धेरै मिहिनेत गरेर दिदीहरूले धेरै राम्रो खेल्नु भएको, पहिला चाहिँ अब आफूसँग पैसा सिर्जना हुँदा नेसनल टिममा पढ्नै पर्छ पैसा हुन्छ, अब जस्तो सिचुएसनलाई पनि टार्न सकिँदो रहेछ भने चाहिँ थाहा भयो, अब नेसनल टिममा पढेर चाहिँ मैले पैसा यति धेरै जोगाउँछु भन्ने नसक्दा जति आफूले कमाउँछ त्यति नै आफ्नो फ्यामिलीलाई पनि दिनुपर्छ भन्ने चाहिँ थाहा भयो, अब पहिला यहाँ आर्मीबाट मात्र खेलिन्थ्यो 10,000 खेलिन्थ्यो, त्यो 10,000 आफूलाई मात्र पुग्थ्यो नि त, अहिले त नेसनल टिमबाट नै आउँछ, अब घरमा नि हेर्नु पऱ्यो, मेरो ड्याडी पनि त्यस्तो अहिले काम पनि गर्नुहुन्न, अनि अब मेरो इच्छा चाहिँ मेरो भाइ र बहिनीलाई म यहाँ काठमाडौँ ल्याएर पढाउने मेरो इच्छा छ, अब म त्यो इच्छालाई पनि पुरा गर्छु, यही सँगसँगै अब अझै मिहिनेत गरेर खेल्यो भने मैले सक्छु कि केही गर्न, अब सेटल त गर्छु भनेर सोचिरहेको छु, अब 11 भर्खर जोइन गरिरहेको छु म, अब 12 जोइन गरेर अब यहाँ जागिर खाएर अब केही गर्छु भने चाहिँ मेरो पनि चाहना छ, अब फुटबलमा लगायत गरिरहने अब फुटबलमा पनि त्यस्तो अब भएन भने चाहिँ अब हुन्छ नि पढेर बाहिर देशै जाने मेरो चाहिँ इच्छा छ, 6-7 वर्ष जति खेल्ने इच्छा है, हामी चाहिँ अब कन्ट्र्याक्ट साइन गरेर आएको, सुरुमा चाहिँ मन परेर लिएर आएको, उमेर नपुगेर त्यति कन्ट्र्याक्ट साइन गरेको, अन्जना र म गरेको थियो, अब अहिले चाहिँ अब फर्म भरेको छुइनँ, आर्मीमा जागिर खुवाइदिनुहुन्छ भन्ने सबैलाई, अहिलेसम्म त थुप्रैजनालाई खुवाइदिएको छ आर्मीले धेरै राम्रो गर्छ, धेरै फेसिलिटी दिन्छ, अब अरूहरूमा भन्नुपर्दा अरूहरूमा बाहिर बस्नुपर्छ, आर्मीमा भित्रै बसे फ्री छ, खाना फ्री छ, खाजा फ्री छ, सबै फ्री छ, अब गेमहरू हुँदा पनि बुडहरू सबै दिन्छ नि त आर्मी चाहिँ, आर्मीमा चाहिँ एकदम फेसिलिटी छ, हामी सबैजना
बोर्डिङमै पढ्थ्यौँ मम्मी विदेशी हामी सबैजना स्कुलमा पढ्यौँ जस्तो तस्तो भन्यो नि हामीले हाम्रो भाइलाई जस्तो बोर्डिङबाट निकालेको छुइनौँ अब मेरो मम्मीको चाहिँ के चाहना थियो भने मेरो छोरीले फुटबल खेलेर ठुलो नेसनल प्लेयर भएको हेर्न चाहना थियो अब जुन हामीले अब म त्यतिखेर भर्खर सिकिरहेको थिएँ मम्मी हुँदाखेरि अब बाहिर बाहिर गेम खेल्न पनि गएको थिएन मम्मी विदेशी बल्ल कोकोला भन्ने गेम खेलाएको थियो सुरुमा त्यहाँबाट बेस्ट पाएर आएँ त्यतिखेर अब मम्मीको ठ्याक्कै क्रिया सक्यो बाध्यतै जस्तै देखिरहेको छ नि त अन्त अब भनेको बेला पैसा पाउँदैन त्यो भएर पनि दाइहरू पनि जानुभयो होला सायद अब हामीले जहिले पनि आफ्नो सान सान भनेर हुँदैन मलाई पनि पहिला लाग्थ्यो कि पैसा नै सबै ठुलो कुरा होइन जस्तो लाग्थ्यो पहिला अहिले आएर चाहिँ के लाग्छ भने पैसा नै सबै थोक हो रहेछ भने चाहिँ मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि अब आफूलाई चाहिएको बेला गरेको बेला नभएर त्यतिखेर सानले केही दिन्छ त दिँदैन नि त मलाई चाहिँ अलिक त्यस्तै लाग्यो मलाई पनि एकदम पैसा कमाउनु इच्छा लाग्यो मेरो फ्यामिलीलाई पाल्नु मन लाग्यो त्यस्तै हो मलाई पनि अब त्यतिखेर मम्मी बितेको बेला मैले त्यो घर सम्हाले भए अहिले म फुटबल नखेलेको भए चाहिँ मेरो घरको स्थिति त्यस्तो हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ कस्तो गिल्टी फिल हुन्छ कहिलेकाहीँ चाहिँ अब म किन फुटबल खेलेछु जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ बिहान उठेर अब कहिले चिया खान्छौँ कहिले खाँदैनौँ अब आएर यहाँ ट्रेनिङ गर्छौँ ट्रेनिङ गरेर गएर अब खाना पकाएर खाना खान्छौँ अब खाना पकाएर अनि त्यही हो दिउँसो अब यत्तिकै बसिरहने घरमा बोल्ने इच्छा लाग्यो बोल्ने टाइममा सुत्ने फेरि बिहान आउनुपर्छ यहाँ डेढ घन्टा लाग्छ अब स्कुटी केही छैन बसमा आउनुपर्छ त्यस्तै हो हामी चाहिँ भाडामा बस्छौँ बसुन्धारामा बस्छौँ म भाइ बहिनी 9 वर्षको थियो त्यहाँदेखि खाना बनाएर बहिनी अहिले 17 वर्ष भइसक्यो बहिनीले घरमा अब भनौँ न खाना पकाएर स्कुल गएर पनि बहिनी यति राम्रो पढाइ छ बहिनीको बहिनीले यति धेरै दुःख गरेको छ दुःख पनि बुझ्छ बहिनीले बुझेको पनि छ म चाहिँ अब अरूहरूभन्दा अब प्रायः जस्तो म यहाँबाट घर गइरहन्छ अब शुक्रबार हामी ट्रेनिङ गरेर शनिबार पनि जान्छु म प्रायः म चाहिँ एकदम म चाहिँ धेरै नै माया लाग्छ घर जाँदाखेरि घरमा अब एउटा हजुरबा हुनुहुन्छ भाइ बहिनीको एकदमै माया लाग्छ कि म त धेरै नै होमसिक हुन्छु प्रायः जस्तो म चाहिँ घरमै बसोस् म त घरमै बसेँ फुटबल किन खेलेँ म घरमै बसेँ भने मेरो फ्यामिलीलाई हेर्नु पाउँथ्यो भन्ने मेरो चाहिँ चाहना हुन्छ मेरो चाहिँ दाई पनि अब एसएलसी मात्र पास गरेको त्यस्तो केही पनि छैन अब दाई आफ्नो एउटा ट्रक किनेको दाईले त्यही ट्रकले नै हाम्रो घरको उयो भइ टारिरहे बहिनीको चाहिँ एकदम राम्रो पढाइ छ अब बहिनी 11 पास भइसक्यो ए प्लस ल्याएछ अब 12 जोइन गर्दै अब 12 भइसकेपछि चाहिँ मेरो बहिनीलाई अब क्यानाडा पठाउने मेरो चाहिँ चाहना अस्ति भर्खर म चाहिँ 2 दिन मात्र छुट्टी लिएर गएको थिएँ अब त्यसमा चाहिँ दसैँमा आऊ भनेर भन्नुभएको थियो अब त्यतिखेर घरबाट आउँदा नि एकदम नराम्रो लाग्यो त्यतिखेर दसैँमा उयो गर्दाखेरि पनि अब हजुरबाको हातबाट टिका लाउनु पाएन अब हजुरबा पनि एकदम बुढो हुनुहुन्छ अब हजुरबाले पनि बस हुनुभयो कसरी बस्नु त अब हामी फुटबललाई यसरी नै लागेर हरेक कुरा त्यागेपछि त अब आफूले आफ्नो भविष्य पनि हेर्नु पऱ्यो नि त भनेर चाहिँ सोच हुन्छ अब टिम त एकदम हाम्रो युनिटीहरू चाहिँ एकदम राम्रो छ होइन अब हामीले जुन अब हामीलाई जे समस्या भए पनि हामीले देखाउँदिनँ बाहिर जस्तै अस्ति पनि अब गेम भोलिपल्ट आज जस्तो जर्सी ल्याइदियो अब त्यो पनि हामीले त्यस्तो देखाएको छैनौँ हामी सबजना एक हौँ हामीलाई केही महसुस पनि छैन भन्ने हाम्रो त्यतिखेर हाम्रो ट्रेनिङमा सक्सहरू च्यातिँदाखेरि पनि हाम्रो कोचले के भन्यो हामी सानो कुरामा हामी अल्झिने होइन हामी हिस्ट्री रचनेवालामा छौँ भनेर त्यस्तो भनेर नै हामी अगाडि बढेको हो टिमवर्क नभए भए त अहिले यस्तो हुँदै हुँदैन थियो त्यही भएर पनि हामी एकदम टिमवर्क चाहिँ छ हाम्रोमा अब दसैँमा अब यस्तै भयो अब दसैँको अब दसैँ जस्तै मानेर हामीले त्यो अब 9 गेम खेलेर आर्मीलाई चाहिँ योपालि गोल दिएर अब तिहारमा धेरै नै बिदा छिट्टी लिएर जान्छु भन्ने चाहिँ चाहना छ चा।